आज मैले हाम्रो दैनिक बाइबल अध्ययनको खण्डलाई स्थगित गरेर एउटा छुट्टै विषय प्रस्तुत गरेको छु, जुन फेसबुकमा मैले राखेको छु। भजन सङ्ग्रह 90 त्यसको 1 देखि 17 पद हामी हेर्नेछौँ र यसको मुख्य उद्देश्य, आज यसरी ब्रेक लिनुको मुख्य उद्देश्य चाहिँ 3-4 दिन अगाडि मलाई मेरो भाइले खबर गरेको थियो कि आमालाई त्यति सन्चो छैन भनेर, र उसले सोचेको थियो साधारण रुगाखोकी नै होला भनेर। पछि अचानक शुक्रबार अत्यन्त सिकिस्त हुनुभएछ र अस्पताल लाने बित्तिकै अक्सिजनको अभाव अनि त्यसका साथसाथै आमाको अवस्था अचानक बिग्रियो र हिजो उहाँ संसारबाट बिदा हुनुभयो। त्यसले गर्दाखेरि हिजोदेखि बडो रणभुल्नुमा परेको थिएँ र यात्रा पनि गर्न सम्भव नभएको, र यी सबै परिस्थितिले गर्दाखेरि धेरै लामो घोरिए हिजोदेखि। र आज बिहान कम्प्युटर अन गरेर यसो चेक गर्न खोजेको, इन्टरनेट कनेक्सन पनि थिएन। यी सबै कुराको बिचमा कतिपटक शब्दहरू निस्कन गाह्रो हुँदो रहेछ। बोल्नुभन्दा चुप लागेर बस्नुमा नै फाइदा हुँदो रहेछ। तापनि मेरो जीवनको एउटा कम्फर्ट स्थान, के भन्छ त्यसलाई, आशा अनि त्यसका साथसाथै उत्साहको क्षेत्र भनेको नै ख्रीष्ट येशूमा विश्वास गर्ने मेरा विश्वासी मित्रहरू हुन्। अनि त्यसै कारण हुन त मेरो श्रीमती म सँगसँगै छ अनि छोरा पनि विदेशमै छ। तापनि केही वर्ष अगाडि बुवा बित्नुभयो र त्यसपछि हिजो आमा जानुभयो। हुन त बचपनदेखि नै मेरो परिवारसँगको त्यो सम्बन्धमा बडो ठुलो खाडल थियो, तरै पनि जब ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि त्यो खाडल पुरा भएको थियो। र पनि आमा बाबु दुवै नहुँदाखेरि एउटा वास्तविक टुहुरोपन अनुभव हुँदो रहेछ। त्यसमा पनि आमाले गर्दाखेरि नै म यो संसारमा बाँचेको पनि हुँ। यदि आमाले आफ्नो दुःख कष्ट सहित मलाई 6 महिनासम्म आफ्नो आमाको घरमा, बजैको घरमा लगेर नराखेको भए सायद यो संसारमा हुन्थेन पनि होला। त्यस किसिमले आमा गएको अवस्थामा धेरै ठुलो अन्योल आउँदो रहेछ। त्यसै कारण आज मैले यहाँको सामनेमा भजन सङ्ग्रह 90 राख्नुको कारण पनि मेरो आफ्नो व्यक्तिगत जीवनको लागि पनि र हामी सबैको लागि पनि मूसाले भन्नुहुन्छ, हे परमेश्वर, हामीलाई हाम्रा दिन गन्न सिकाउनुहोस् ताकि हामीमा बुद्धिको आत्मा हामीले पाउन सकौँ, ज्ञानको आत्मा हामीले पाउन सकौँ। हिजो आज संसारमा धेरै मानिसहरूले आफ्ना प्रियजनहरूलाई गुमाइरहनु भएको छ। कोरोनाले यस्तो किसिमले हामीलाई असर गरेको छ कि कहीँ न कहीँ, कुनै न कुनै क्षेत्रमा यसले हामीलाई छोएको छ। परिवारको सदस्य गुमाएका छौँ, यदि छैनौँ भने साथीभाइहरू गुमाएका छौँ, अनि चर्चका मित्रहरूलाई हामीले गुमाएका छौँ, अथवा काम गर्दै गरेका मित्रहरूलाई कहीँ न कहीँ, कुनै न कुनै क्षेत्रबाट यसले हामीलाई छुएको छ। अहिले त हामी मृत्युको बारेमा बढी नै सोच्छौँ पनि होला, विचार पनि गर्छौँ होला, तरै पनि मानिसको स्वभाव नै यस्तो छ, हामी मृत्युको बारेमा सोच्न चाहँदैनौँ। हामी सबै कुरा गन्दछौँ। हामीसँग भएको रुपियाँ पैसा, इष्टमित्र,
श्री सम्पत्तिको लेखा लिन्छौँ, मसँग कति छ कति छैन, तर म कति बाँच्छु भन्ने कुरा हामी धेरै ध्यान दिन चाहँदैनौँ। आफ्नो मृत्युको बारेमा हामी विचार गर्न चाहँदैनौँ। चाहिँ त्यसै कारण होला मूसाले इजरायलीहरूको जीवनमा आएको दुःख कष्ट र त्यसपछि धेरै मानिसहरू परमेश्वरको विरुद्धमा जाँदा जाँदै संसारबाट विदा भएको अवस्था देखेरै होला। सायद आफ्नो दिदीको मृत्युको बेलामा हो कि सायद हारूनको मृत्युको भएपछि पो हो कि यो भजन उहाँले लेख्नुहुन्छ, यो कविता उहाँले लेख्नुहुन्छ र त्यो कविताभित्र मानिसको जीवनको रहस्य र अर्थ छिपेको छ। यदि हामीले हाम्रा दिन गन्न जानेनौँ भनेदेखि कि त हामी भविष्यको चिन्तामा बाँचिरहेका हुन्छौँ या त भूतकालको पछुतोमा बाँचिरहेका हुन्छौँ। दिन गन्न हामी जान्दैनौँ भने भविष्यको चिन्ता, भविष्यबाट हामी चिन्तालाई पैँचो लिएर आजको दिनमा पनि भारी उठाइरहेका हुन्छौँ। भोलि हुनसक्छ त्यो दिन नआउन सक्छ र पनि भविष्यको चिन्ताले आजको दिन हामी भारी उठाइरहेका हुन्छौँ भने होइन भनेदेखि भूतकालको पछुतो त्यो नगरेको भए हुन्थ्यो। यस किसिमले हामी कि त भूतकालका शिकार हुन्छौँ कि भविष्यका शिकार भइरहेका हुन्छौँ र वर्तमान हाम्रो समय जो छ त्यसमा हामी भारीले थिचिएका पनि हुन सक्छौँ। आउनुहोस् हामी पहिला त्यो परमेश्वरको वचनको खण्डलाई पढेर अनि हाम्रो छलफल अगाडि बढाउँला। एक पदबाट, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुन अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। मूसाले उजाड स्थानमा देख्यो वासस्थानको महत्त्व। मिस्रको राजकुमार हो मूसा, तर अहिले ऊ मरुभूमिको यात्रामा छ। पाल टाँगेर बस्नु परेको छ र मरुभूमिमा जब हौरी बतास आउँदछ ती पालहरू कता कता उडेर कहाँ पुग्छन्। त्यसै कारण वास्तविक वासस्थान तपाईँ नै हुनुहुन्छ, हाम्रो शरणस्थान तपाईँ नै हुनुहुन्छ। अनन्त परमेश्वर तपाईँ बाहेक अरू कोही पनि छैन। 3 पदमा, तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाओ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्तो मात्र छन् अथवा रातको एक पहर जस्तै। तपाईँले मानिसहरूलाई मृत्युको निन्द्रामा बगाइलानुहुन्छ, तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइली जान्छ। यो मरुभूमिको यथार्थ हो। बिहान पालुवाहरू अचानक देखा पर्छन्, हरियाली देखा पर्छ, साँझ हुँदासम्म त्यो ओइलाइ जान्छ मरुभूमिको त्यो प्रचण्ड गर्मीले गर्दाखेरि। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतंकित छौँ। यो चाहिँ मानिसहरूले परमेश्वरको विरुद्धमा जाँदाखेरि आएको दण्ड भोग्ने कुरा पनि व्यक्त गर्नुहुन्छ। तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नु भएको छ। हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्। सुस्केरमा हामी आफ्ना वर्षहरू बिताउँछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो। बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ। तपाईँका क्रोधको शक्ति कसले जान्दछ, किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भए जत्तिकै ठुलो छ। यो एउटा मानव हृदयमा उत्पन्न भएको कविता हो। लामो अनुभवपछि, परमेश्वरसँगको घनिष्ठ सम्बन्धपछि मूसा जस्तो व्यक्ति जसलाई परमेश्वर आम्ने सामने कुराकानी गर्नुहुन्थ्यो जससँग, त्यसपछि
लाखौं मानिसको अगुवा र ती मानिसहरूलाई परमेश्वरको मार्गमा डोर्याउँदाखेरि तिनीहरूले गरेको विद्रोह, अविश्वास, पाप, अधर्म र धेरै पटक त परमेश्वरले म सम्पूर्ण इजरायलीहरूलाई नाश गरिदिन्छु भन्दा पनि बरु मलाई नाश गर्नुहोस् परमेश्वर, यी मानिसलाई नाश नगर्नुहोस् भनेर मानिसहरूको पापको प्रायश्चित गर्न आफैलाई बलिदान दिन तयार हुने व्यक्तिले भन्दछ, हे परमेश्वर, हाम्रो जो क्षणिक आयु छ 70-80, हुन त मोसा 120 वर्ष बाँच्छन्, तरै पनि उनले यो कवितात्मक भाषामा भन्छन्। यो हिब्रू भाषामा पढ्यो भने त यो बडो गजबको कविता हो। नेपालीमा पढ्दाखेरि त्यसको गहिराई हामी सायद बुझ्न सक्दैनौँ होला। र कतिपटक त कुनै पुरानो बाइबलमा कुनै ठाउँमा मानिसको आयु के हो र त्यसको 3 मुरी 10 इत्यादि भन्ने कुराहरू भाषा चलाइएको छ। र यो कविताले मानिसभित्रको त्यो रहस्य व्यक्त गर्दाखेरि सत्यतालाई पनि व्यक्त गर्दैछ कि संसारमा बसुन्जेल हामी थिचिएका छौँ, दबिएका छौँ, भारीले हामीलाई सास फेर्नबाट रोकेको छ र त्यो भारी चाहिँ के हो भन्दा पापको भारी। जानी जानी परमेश्वरको विरुद्धमा गएको पापको भारी एउटा छ भने गोप्य पापहरू, हाम्रा गुप्त पापहरू 8 पदमा हाम्रा गुप्त पापहरू तपाईको उपस्थितिको प्रकाशमा छन्। अब हेर्नुहोस्, मानिसले गुप्तमा गरेका पाप पनि परमेश्वरको सामनेमा त गुप्तमा हुँदैनन्, तरै पनि मानिसभित्र कुनै न कुनै त्यस्तो प्रकारका पापहरू छन् जसले उसको जीवनमा उसलाई थकित बनाइरहेको हुन सक्छन्। त्यसै कारण उसले भन्छ सारा दिन हामी यो सुस्केरामा बिताउँदछौँ। अब यस्तो किसिमको यथार्थ यहाँनिर छ। मानिस यसैया अगमवक्ताले पनि र दाउदले पनि पछि र पत्रुसले पनि त्यसलाई पछि टिप्नुहुन्छ र याकुबले पनि टिपेर भन्नुहुन्छ कि मानिस के हो, मानिसको आयु के छ? यो त घाँस जस्तै एकछिन मौलाउँछ, सुकेर जान्छ, फूल जस्तै एकछिन फुल्छ, फूल झरे जस्तै मानिसको गौरव पनि झरेर जान्छ। यो त बादल जस्तो, बाफ जस्तो, कुहिरो जस्तो मात्रै हो, एकपटक देखा पर्छ अनि गइहाल्छ। र यस किसिमले यस्तो क्षणिक जीवनमा पनि हामी परमेश्वरको अनन्ततालाई बुझ्दैनौँ र आफ्नै शरीरका अभिलाषा, पाप, रिस, क्रोध, दुश्मनी, इवी, डाहा यिनै कुराहरूको भारी हामी बोकिरहेका हुन्छौँ र यो सुस्केरा हाल्दा हाल्दै यो जीवन हाम्रो हातबाट खुस्केर जान्छ। धुलोबाट बनाइएका धुलोमै फर्किन्छौँ। तरै पनि हामी यो 70-80 वर्षहरू पापको कारण त्यो अनन्त परमेश्वरको करुणामा बिताउनुको सट्टा उहाँको क्रोधका भागीदार भएर बचिरहेका छौँ। त मूसाको प्रार्थनामा त्यो सुस्केरा, मूसा आफ्नै सुस्केरा भन्दा पनि मानव जातिको सुस्केरा, पापको शक्तिले थिचिएको मानिसले सुस्केरा हाल्दैछ र पनि ऊ आफ्ना पापमै बिताउन चाहन्छ जीवन। मानिस कति क्षणिक छ। त्यसै कारण अब 12 पदबाट बडो गजबको परिवर्तन आउँदछ मूसाको प्रार्थनामा। 12 पदमा यसरी उहाँले हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस्, र लिटरली भन्दा हाम्रा दिनहरू हामीलाई गन्न सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। जब हामी आफ्नो क्षणिक अवस्थालाई बुझ्दछौँ, त्यसको सत्यतालाई स्वीकार गर्दछौँ, तब बल्ल त्यसपछि जीवनमा के कुरो महत्त्वपूर्ण छ, के कुरो छैन, त्यो हामी चिन्न सक्छौँ। सायद यो आज मेरो अन्तिम दिन हुन सक्छ भन्ने कुरा थाहा पाएको खण्डमा हामी त्यो दिनलाई कसरी बिताउँछौँ होला। अनि हामी पढ्दै जाउँ, हे परमप्रभु नम्र हुनुहोस्। यो नम्र हुनुहोस् भन्ने शब्द खास त्यहाँ नहुनु पर्ने हो। हे परमप्रभु हामीतिर फर्किनुहोस् भन्नुपर्ने हो। झुक्नुहोस् भन्न खोजेको कुरो त्यो हृदयको आचरण नभएर परमेश्वरको त्यो
दयाको पोस्चर, शारीरिक हामीतिर झुक्नुहोस् भनेर ठुलो व्यक्ति तल सानोलाई सहायता गर्नको लागि, हे परमप्रभु हामीतिर फर्कनुहोस्, अझै कति बेर लाग्ने हो, आफ्ना दासहरूमाथि दया गर्नुहोस्, बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौँ त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। अब चाहिँ मौसाको प्रार्थना, हे परमेश्वर, हाम्रा पाप, हाम्रो अधर्म, हाम्रो विद्रोहीपनाले गर्दाखेरि यो संसारमा दुःख त हामीले भोग्यौँ। हे परमेश्वर, हामीलाई यस्तो बुद्धिको आत्मा दिनुहोस्, ज्ञानको आत्मा दिनुहोस् जसले आफ्ना दिन गन्न जान्नेछ र त्यसपछि हाम्रा दुःखका दिनको अनुपातमा सुखका दिन पनि दिनुहोस्। नयाँ नियममा त पावलले भन्नुहुन्छ, हाम्रो क्षणभरको दुःखको तुलनामा हाम्रो आउने महिमा त कति अपार छ। नयाँ नियममा ख्रीष्ट येशूले हाम्रा दुःखको अनुपातमा भन्दा पनि कति गुणा महिमा हाम्रो लागि साँचेर राख्नु भएको छ भन्ने कुरा उल्लेख गरेको छ। तरै पनि पुरानो नियमले कमसेकम यदि मैले 10 वर्ष दुःख पाएको थिएँ भने हे परमेश्वर 10 वर्ष अझै सुख पनि दिनुहोस् भनेर त्यो एउटा दुखी मानिसको, कष्टमा परेको मानिसको प्रार्थना। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र अब यो परमेश्वरले दिने त होइन, कष्ट त पापले दिने हो। कहिलेकाहीँ मानिस हामी भएको कारण परमेश्वरले दण्ड दिने कुरो जस्तो लाग्छ। दण्ड परमेश्वरले दिनुहुन्न, दण्ड त पापले दिइसक्यो। पापले हो मृत्यु दिने, पापले हो दुःख दिने। कहिलेकाहीँ ख्रीष्ट येशूमा विश्वास गरिसक्ने व्यक्तिहरू पनि जब कुनै कुलत र खराब सङ्गतमा पर्नुहुन्छ त्यसपछि ल परमेश्वरले त मलाई अब बाँकी राख्नुहुन्न होला भनेर उनीहरू परमेश्वरसँग त्रासित हुन्छन्। त्यसै कारण प्रभुले भनेको, हे सबै मेहनत गर्नेहरू म कहाँ आओ। त्यसै मूसाले भन्छ, तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौँ त्यति दिन हामीलाई आनन्द तुल्याउनुहोस्। तपाईँका कार्य तपाईँका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईँको वैभव तिनीहरूका छोराछोरी कहाँ प्रकट होस्। हाम्रा परमप्रभु परमेश्वरको निगाह हामी माथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन्। हो हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्, अथवा हामी जे गर्दैछौँ त्यो अनन्तसम्म रहन सकोस्। हामी केवल विनाश हुने कामको लागि मात्र नभएर अनन्तसम्म रहने कामको लागि हामीलाई सहायता गर्नुहोस्। तपाईँको निगाह हामीमाथि राख्नुहोस्। यो सबैको पछाडिपट्टि 12 पद नै मुख्य हो। मूसाले, हे परमेश्वर, हामीलाई हाम्रा दिन गन्न सिकाउनुहोस्। जवान व्यक्तिले विशेष गरी यस्तो सोच्छन्, सायद म त कहिले पनि मर्दिन होला। तर जब हामी उमेर पुग्दै जान्छ त्यसपछि अब पश्चिमी देशमा 50औं वर्षमा पुगेपछि अनि 50औं वर्षको जन्मदिन मनाउँदाखेरि उनीहरू कालो लुगा लाएर मनाउँछन्। र अब चाहिँ मेरो जीवनभन्दा पनि अब मृत्यु मेरो नजिक आउँदैछ भन्ने कुरा साङ्केतिक रूपले देखाउनको लागि त्यो गरिन्छ। तर ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको निम्ति त जति जति हामी उमेरमा पाको हुँदै गयौँ त्यति त्यति हाम्रो जीवनप्रतिको उत्तेजना बढ्दै बढ्दै जान्छ। कारण ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसका आँखा कान खुलेका छन् र उसले आफ्नो दिन गन्न जानेको हुन्छ। त्यसै कारण ऊ विगतको पछुतोमा पनि बाँच्दैन र भविष्यको डर अनि चिन्तामा पनि ऊ बाँच्दैन। हुन त लुकाको किताबमा पनि मैले हाम्रो दैनिक पाठमा त्यही खण्डमा आइपुगेका थियौँ, तरै पनि आज मलाई कता कता मूसाकै प्रार्थना यहाँको सामनेमा राख्न मन लाग्यो। मेरो आफ्नै व्यक्तिगत जीवनमा आमा नहुँदाखेरिको एक किसिमको टुहुरोपना र यो अन्तिम दिनमा आमालाई बिदा गर्न पनि जान सक्ने अवस्था नभएको हुँदाखेरि लाग्यो आज धेरै व्यक्तिहरूले यो मृत्युको सामना गरिरहनु परेको छ आफ्नो परिवारमा। र म र मेरो श्रीमतीले पनि
विगतको 3 वर्षमा 4 जना हाम्रा परिवारका सदस्य गुमाएका छौँ। प्रत्येक वर्ष मृत्युसँग सङ्घर्ष गर्दै आएका छौँ। सुरुमा त एकदमै गाह्रो लाग्दथ्यो, यस्तो नभइदिएको पनि हुन्थ्यो, तर सत्य नै हो। हामी सबैको एक दिन त्यो समय आउनेछ, एक दिन हामी छोडेर जानेछौँ भने यस किसिमले आफ्नो आयु गन्न जान्यौँ, आफ्नो दिन गर्न जान्यौँ भनेदेखि यसले हाम्रा दुःख कष्टमा होस् या सुख विलासमा होस् परमेश्वरको नजिक रहन सहायता गर्दछ र पाप र अधर्म र सांसारिक क्षणिक अभिलाषा पूर्तिको लागि पनि हामी बाँच्न मन पराउँदैनौँ। जब सत्य कुरा थाहा पाएपछि असत्यले हाम्रो जीवनमा ठाउँ त्यति सजिलै लिन सक्दैन। तापनि यो मानवीय स्वभाव यस्तो छ कि मृत्यु अरूको घरमा आउला, मेरोमा आउँदैन, अरू मर्लान् म चाहिँ मर्दिन, यो कुरो हामीले मुखबाट व्यक्त नगरे पनि हाम्रो सबकन्सियस लेभलमा हामी सोचिरहेका हुन्छौँ। अनि जसको कारण संसारमा हामी अहङ्कार बढी हुन्छ। यदि हामीसँग सबै कुरा छ, हामीसँग धन सम्पत्ति छ, शरीरमा स्वास्थ्य छ, राजनैतिक शक्ति छ भने हामी एकदमै अहङ्कारी हुन्छौँ, अरू मानिसमाथि दमन गर्न थाल्छौँ। त्यसपछि भने आफूसँग केही छैन, आफू कमजोर छ भने आत्मग्लानीका साथसाथै एउटा के भन्छ आफैमाथि दयालु त राम्रै हो, एक किसिमको हारेको मनस्थिति। मैले त जीवनमा केही पनि गर्न सकेन, म त बेकार भयो, मेरो जीवनको अर्थ नै भएन भनेर निराशमा पनि मानिस बाँचिरहेका हुन्छन्। तर ती दुवै व्यक्तिको निम्ति जब मानिसको आयु के हो र, यो त एक क्षणको लागि हो यो पृथ्वीमा, तर ख्रीष्ट येशूले मृत्युलाई जितेको कारण हामी अनन्तसम्म बाँच्ने व्यक्ति हौँ। हाम्रो अन्त्य छैन। त्यो अनन्ततालाई जब हामी बुझ्दछौँ र जीवन प्रत्येक दिन जब प्रभुले यो संसारमा बाँचुन्जेल दिएको छ, त्यो प्रत्येक दिनको जीवनलाई अर्थपूर्ण तरिकाले हामी जिउन चाहन्छौँ भनेदेखि हाम्रो आज यो अन्तिम दिन हो भन्दा पनि कुनै पछुतो लाग्ने छैन। र धेरै वर्ष पहिला मैले एउटा छोटो भिडियो बनाएको थिएँ युट्युब भर्खरै आउँदाखेरि नै। त्यो एउटा नेपाली भजन हामी गाउँछौँ। हिजोको दिन बिति गयो, भोलि कहिले नआउला, आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा। हामी गाउँछौँ तर प्रभुको प्रशंसा गर्न बिर्सिहाल्छौँ। सानोतिनो रिस उठ्ने बित्तिकै त्यति बेलामा हामी प्रभुको प्रशंसा गर्न बिर्सिहाल्छौँ। कसैले चित्त दुखाइदियो, मनको कुरो गरेन भने हामी तुरन्तै त्यसपछि प्रभुको प्रशंसा गर्न बिर्सिहाल्छौँ। अलिकति सफलता हासिल गर्यो भने हामी त्यति बेला फेरि प्रभुको प्रशंसा गर्छौँ, बिर्सिहाल्छौँ। दुःख आयो, कष्ट आयो भन्दाखेरि पनि त्यति बेला पनि प्रभुलाई हामी धन्यवाद दिन बिर्सिहाल्छौँ। त त्यसको सट्टा प्रत्येक दिन अहिले मेरो हातमा छ भने खुसी हुनुपर्छ भने, आनन्दित हुनुपर्छ भने आजकै दिन हो। कसैलाई सहायता गर्नुपर्छ, प्रेम गर्नुपर्छ भने आजकै दिन हो। भोलि आउँछ कि आउँदैन थाहा हुँदैन, हिजो त गइसक्यो। अब हिजोको गल्तीलाई सम्झेर पछुतो गरेर पनि फाइदा छैन र खुसी हुनको लागि, असल व्यक्ति बन्नको लागि, आत्मिक व्यक्ति बन्नको लागि पनि भोलि गरौँला, पर्सि गरौँला, पछि गरौँला भन्नुभयो भनेदेखि त्यो पनि नआउन सक्छ। त यदि म पवित्र जीवन बिताउने हो, प्रेमको जीवन बिताउने हो, भलाइको जीवन बिताउने हो भने आज मात्रै छ हाम्रो हातमा। परिवारमा पनि हाम्रो नेपाली चलनमा के छ भने हामी जहिले पनि सुख अनि खुसी पछि गरौँला भन्छौँ। आज विशेष गरी नेपालको राजनैतिक दुष्टताले गर्दाखेरि धेरै जवान व्यक्तिहरू घर छोडेर विदेशमा दुःख गरिरहेका छन्। आफ्नै देशमा जागिर हुन्थ्यो, आफ्नै देशमा जीविकोपार्जनको लागि उपाय हुन्थ्यो भने आज लोग्ने स्वास्नी छुट्टिनु पर्ने थिएन, आमा बाबु छोराछोरी छुट्टिनु पर्ने थिएन, दाजुभाइ दिदीबहिनीहरू छुट्टिनु पर्ने थिएन।
र मिलेरै सँगसँगै हामी दुःख कष्टको सामना गर्न सक्ने थियौँ। तर यस्तो बिछोड छ र हाम्रो सपना हुन्छ अब म विदेशमा दुःख गर्दैछु, भोलि नेपाल गएर घर परिवारसँग सुखका दिन खुसी मनाउला। धेरैले दुःख गरेर एक टुक्रा जग्गा किन्छन्, त्यसपछि घर बनाउँछन्, नेपाल फर्केपछि परिवारसँग बसौँला भनेर आशा गरेका हुन्छन्। तर आउँछ कि आउँदैन त्यो दिन हामीलाई थाहा छैन। आजको दिन मात्रै हो त, विदेशमा बस्दाखेरि पनि नेपालमा स्वदेशमा बसेका घर परिवारका सदस्यहरूसँग खुसी हुन सिक्नुपर्ने, रमाउन सिक्नुपर्ने। त्यो दुःख कष्टलाई सँगसँगै बाँड्न पनि सक्नु, दुःख पनि सँगसँगै आज नै बाँड्नु पर्यो, सुख पनि सँगसँगै आज नै बाँड्नु पर्यो। त कहिलेकाहीँ हामी दुःख चाहिँ ठिकै छ भन्छौँ, सुख भोलि बाँडौँला भनेर पर्खिरहेको हुन्छौँ। कुनै व्यक्तिलाई प्रशंसा गर्नु छ, आफ्नो श्रीमतीको प्रशंसा, श्रीमानको प्रशंसा गर्नु छ भने हामी बिर्सिरहेको हुन्छौँ। छोराछोरीलाई उत्साह दिनु छ भने हामी बिर्सिरहेको हुन्छौँ। छोराछोरीलाई गाली चाहिँ गर्छौँ, आज नै तँ किन पढिनस्, तँ यस्तो किन गरिनस्। तर छोराछोरीलाई उत्साह दिन चाहिँ हामी बिर्सिरहेको हुन्छौँ। हिजो एकदमै म रलमुल्ल पर्दाखेरि एउटा त्यस्तै पुरानो एउटा फिल्म मैले हेरेको थिएँ, अङ्ग्रेजी भाषामा इन्टु द वाइल्ड भन्छ त्यसको नाम। एउटा धनाढ्य परिवारमा जन्मेको छोरा, बाउ आमाले उसलाई संसारका सबै भौतिक कुराहरू दियो, तर उसलाई कहिल्यै खुसी भएन, किनभने बाउ आमाले प्रेम दिन सकेको थिएन। पछि ऊ हार्वर्ड विश्वविद्यालयमा पढ्न जानुपर्ने व्यक्ति सबै कुरा त्यागेर ऊ जङ्गलतिर लाग्छ, जीवनको अर्थ खोज्न जान्छ। ऊ धनाढ्य आमा बाबु छन्, सबै कुरा संसारमा सबै कुरा छ, तर उसको जीवनको अर्थ थिएन, किनभने आमा बाबुले कहिले पनि उसलाई प्रेम व्यक्त गर्न जानेनन्। अनि नभन्दै बाटोमा थुप्रै खालका व्यक्तिसँग भेटघाट हुन्छ र एकजना वृद्ध पुरुषसँग उसको भेट हुन्छ। अनि त्यो वृद्ध पुरुष पनि एक्लै छ, निर्जन ठाउँमा उसले घर बनाएर आफ्नो काम एक्लै छ। कारण धेरै वर्ष पहिला उसको श्रीमती र एउटै मात्रै छोरा कार दुर्घटनामा परेर मरेको कारण उसले संसारलाई त्यागिदिएको थियो, ऊ एक्लै जीवन बिताउन चाहन्थ्यो। तर यी दुवैजनाको भेट हुन्छ र सँगै समय बिताउँदाखेरि कता कता उसले गुमाएको छोरा र यसले गुमाएको बाउ भेटाउँदछ। अब यो व्यक्तिको त बाउ त थियो, धनाढ्य व्यक्ति, रुपियाँ पैसा संसारकै अभिलाषाको पछि लागेको, तर माया प्रेम पाएको थिएन बाउबाट। त्यो बुढो व्यक्तिले उसलाई सम्झाउ, तिमी कहाँ जाँदैछौ यस्तो उमेरमा, 23 वर्षको उमेरमा भन्दाखेरि म अब यो वेस्ट भर्जिनिया भन्ने राज्यबाट अलास्कामा जान खोज्छ। त्यो जङ्गलमा, यो हिमाल, जहाँ कोही निर्जन ठाउँमा, कोही मान्छे नभएको ठाउँमा सायद त्यहाँ जीवनको अर्थ पाउँछ कि नभन्दै ऊ त्यहाँ पुग्छ र पुग्दा पुग्दै उसले अन्तिममा निष्कर्ष निकाल्छ कि म फर्केर जान्छु, अब मलाई सम्बन्ध चाहिँदो रहेछ, मलाई मानिस चाहिँदो रहेछ, एक्लै चाहिँ मान्छे खुसी हुन नसक्दो रहेछ। ऊ त्यहाँ पुग्दाखेरि हिउँ थियो, सारा हिउँ नै हिउँको पहाड थियो अलास्कामा। अनि जहाँनिर उसले क्याम्प बनाएको थियो, बिस्तारै बिस्तारै गर्मीयाम आउँदाखेरि हिउँ पग्लेर चारैतिर नदी हुन जान्छ र त्यहाँका जनावरहरू पनि कहाँ गए खान नपाएर ऊ बेहाल हुन्छ। र एक दिन कन्दमूलहरू खाँदाखेरि यस्तै प्रकारको एउटा विषालु चिज खान पुग्यो र ऊ मर्छ। र मर्नुभन्दा पहिला अन्तिम उसको आशा, म धेरै टाढा आइसकेको छु, अब चाहिँ फर्किन चाहेर पनि फर्किन नसक्ने अवस्थामा आइसकेछु। अनि आफ्नो आमा बाबुलाई सम्झिन्छ। यतापट्टि आमा बाबु पनि एकदमै बेहाल भइरहेछन् र उनीहरूले पनि भन्छन्, हामी पनि साह्रै टाढा आइपुगेका रहेछौँ, हाम्रो छोरालाई हामीले बुझ्नै सकेनौँ, समयमा बुझ्न सकेनौँ र हामी धेरै टाढा गइसक्यौँ। यता छोरा विष लागेर अब मर्ने बेलामा याद गर्छ कि म त धेरै टाढा आइसकेको रहेछु, जीवनको अर्थ खोज्दा खोज्दा म जीवनबाट धेरै टाढा पुगिसकेको रहेछु। कहिलेकाहीँ मित्रहरू, हामी पनि यो संसारमा जुन जीवन प्रभुले दिएको छ त्यो जीवन जिउनबाट धेरै टाढा पुगिसकेका हुन सक्छौँ, कि त आफ्नै गल्तीले कि अरूको गल्तीले गर्दाखेरि।
म पनि जीवनबाट भागेको मान्छे हो, जीवनदेखि धेरै टाढा जान चाहन्थे र कता कता अझै पनि मेरो मस्तिष्कमा त्यो भाग्नेपन देखा पर्छ बेला बखतमा। जुन परिवेशमा, जुन समाजमा म हुर्किए जन्मिए, कता कता त्यसप्रति भएको त्यो प्रकारको वितृष्णाले मलाई धेरै टाढा लगेको थियो एक समय। तर पछि ख्रीष्ट येशूले मलाई फर्काउनु भयो र त्यहाँदेखि यता मेरो प्रत्येक जीवनको हरेक दिनमा मेरो आशा, मेरो भरोसा, मेरो उद्देश्य भनेको नै मेरो जीवनबाट कसैको जीवनमा उत्साह मिलोस्, म जस्तै कोही व्यक्ति टाढा भाग्नु नपरोस्, समयमै त्यो व्यक्ति जीवनमा फर्किन सकोस्। हुन त आज मेरा आमा बाबा दुवै छैनन्, धेरै टाढा गइसके र मैले बुवा बित्नुभन्दा अगाडि पनि 2007 सालमा म एकपटक फर्केर गएको थिएँ घरमा। अनि बुवालाई भनेको थियो, बुवा हाम्रो विगतमा जस्तोसुकै दुश्मनी भए पनि मेरो जीवनको दुखित घडी त्यतिखेर हुनेछ जब तपाईँ यस संसारबाट बिदा हुनुभन्दा पहिला ख्रीष्टलाई विश्वास नगरिकनै जानुहुनेछ। त्यो दिन मेरो लागि धेरै दुःखको कुरो हुनेछ। हुन त बुवाले, मैले यहाँसम्म पनि भनेको थिएँ बुवालाई, हो समाजले तपाईँलाई हेला गर्ला, समाजमा तपाईँको आफ्नै नाम सम्मान छ, समाजकै कारण तपाईँले मलाई पनि स्वीकार गर्नुभएको थिएन, तरै पनि कमसेकम गुप्य रूपमा, गुप्तमा कमसेकम ख्रीष्टलाई विश्वास गर्नुभएको खण्डमा तपाईँ र मेरो अनन्ततामा हामी एक हुन सक्नेछौँ। बुवाले के गर्नुभयो थाहा भएन। आमाले त धेरै पटक, मेरो दिदी, जेठी दिदी भिना सबै सेवकाईमा नै छन्, पास्टरीय सेवकाईमै छन् र दिदीको कारण आमाले पनि धेरै पटक ख्रीष्ट येशूलाई विश्वास गर्ने निर्णय त गर्नुभएको हो। तरै पनि अब त्यो सबै परमेश्वरको हातमा छ, निश्चित रूपले हामीलाई थाहा छैन। र यस किसिमले जीवनदेखि हामी धेरै टाढा जानु हुँदैन। संसारमा रहँदाखेरि प्रभुले अर्थपूर्ण तरिकाले जीवन बिताउन नै प्रभुले यो संसारमा राख्नु भएको हो। हाम्रा टुटेका सम्बन्धहरू पनि, बिग्रेका सम्बन्धहरू हाम्रो तर्फबाट, अब अरूले कसैले हामीसँग सम्बन्ध टुटाउँछ भने त्यो बेग्लै कुरा हो, तर हाम्रो तर्फबाट टुटेका सम्बन्धहरू छन् भने पनि समयमै सुधार्दा राम्रो। कुनै व्यक्तिलाई क्षमा दिनु छ भने पनि समयमै क्षमा दिनु राम्रो। पछि गएर पस्ताउनु, त्यो मान्छे मरेर गइसकेपछि पस्ताएर फाइदा छैन। र कसैलाई प्रेम गर्नु छ भने पनि समयमै प्रेम गर्नु। र विशेष गरी छोराछोरीको जीवनमा, तपाईँका जो अहिले विवाहित हुनुहुन्छ, तपाईँका छोराछोरी छन्, साना नानीहरू छन् भने माया गर्नु छ भने आज गरिहाल्नुहोस्। भोलि गरौँला, यो मेरो छोरा सफल भएपछि मात्रै स्याबासी दिउँला भन्नुभएको छ भने सायद त्यो दिन नआउनु पनि सक्छ। त दिन गन्न जानेको खण्डमा हामी बडो आनन्दमय तरिकाले खुसी साथ सङ्घर्षको समयमा पनि आशा नहराइकन, खुट्टा नकमाइकन हामी दुःखको सामना गर्न सक्छौँ। मृत्युको पनि सामना हामी हाँसी हाँसी गर्न सक्छौँ। एउटाले भनेको छ, दिनदिनै मृत्युलाई सम्झेर हामी बाँच्छौँ भने बाँच्ने बेलामा मर्ने बेलामा बाँचेर मर्छौँ। फेरि म भन्छु, बाँच्ने बेलामा मृत्युलाई अँगाल्छौँ भने मर्ने बेलामा हामी जीवन अँगाल्छौँ। त कहिलेकाहीँ बाँच्दाखेरि हामी यसरी बाँच्छौँ कि मै हुँ राजा, यो संसार मेरै बसमा छ। अनि मानिससँगको व्यवहारमा पनि हामी त्यो आत्मा देखाउँछौँ। कहिलेकाहीँ म मेरा सेवकाई गर्ने पास्टरीय मित्रहरूको बारेमा पनि सोध्छु, विचार गर्छु। कारण क्रिस्चियन भइसकेपछि मैले पास्टर मित्रहरू, पास्टर दाजुहरूको हातबाट, मिसनरीको हातबाट पनि धेरै थप्पड खाएको छु। अनि ती थप्पड लाउने दाजुहरूको, मिसनरीहरूको, मित्रहरूको बारेमा सोध्छु, उहाँले के सोच्नुहुन्छ होला आफैलाई। भोलि गएर स्वर्गको राज्यमा त हामी एउटै ठाउँमा बस्ने हौँ र एउटा कमजोर भाइलाई सहायताको ऊ लडेको बेलामा सहायताको हात दिनुको सट्टामा उल्टै उसलाई लडाउनु खोज्नु, यो सबै हामीले दिन गन्न नजानेको कारण अथवा नचाहेको कारण। अनि जसले गर्दा हाम्रो जीवनमा जुन प्रकारको काम हुने थियो, यहाँ दाउद के मूसाले अन्तिम 17 पद हेर्नुहोस्, हाम्रा परमप्रभु परमेश्वरको निगाह हामी माथि रहोस् र हाम्रा हातका कामहरू
हाम्रा निम्ति दृढ पारियुन्, स्थापित हुन्। अंग्रेजीमा स्टाब्लिश द वर्क अफ आवर ह्यान्ड भनेको छ। र हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। त हाम्रो काम के हो त यो संसारमा? ठुलो घर बनाउनु, गाडी किन्नु, एकदमै महँगा महँगा लुगा लाउनु, गहना लाउनु, अनि ठुल्ठुला संस्थाहरू खोल्नु अथवा राज्य गर्नु? हामीलाई प्रभुले एउटै मात्रै काम दिएको छ, त्यो चाहिँ काम हो येशूको गवाही बन्नु। अनि येशूको गवाही बन्दाखेरि भोलि गएर जब हामी स्वर्गमा ख्रीष्ट येशूलाई भेट्नेछौँ, यो कुरो सुन्दाखेरि मलाई पास्टर रोबर्ट कार्टर र स्यामुएल पास्टरको कहिलेकाहीँ उहाँ दुवैजनाको कुरो याद गर्दाखेरि म त्यत्तिकै हाँस्छु। बुढो मान्छे त स्वर्गमा रमाइरहनु भएको थियो होला, तुरन्तै छोरालाई पनि देख्दाखेरि भनेर स्यामुएल तिमी यहाँ के गर्दैछौ भनेर सोध्यो होला सायद। अनि छोराले भन्नु कस्तो कुरो गर्नुभयो बुवा, तपाईँ चाहिँ आउने मलाई चाहिँ नआउने भनेर बाउ छोराले ठट्टा पनि गरे होला स्वर्गमा, हाँसे होलान्। तँलाई मैले सेवा गर्नको लागि त्यत्रो जिम्मा दिन खोजेको थिएँ, मेरै पछि आइस भनेर बाउ छोरा सायद हाँसे होलान् पनि। भने अब संसारमा बस्दाखेरि पास्टर मनमुटाव, दुश्मनी, विश्वासी मनमुटाव, दुश्मनी, स्वर्गमा के होला तिनीहरूको अवस्था? दिन गर्न नजान्दाखेरि हामी संसारमा कस्तो पापको भारीले थिचिएका हुन्छौँ, जसको कारण यहाँ बस्दाखेरि रमाइलो नै हुँदैन। पुलपिटमा गएर प्रचार गर्दाखेरि यदि मेरो हृदयमा कसैप्रतिको त्यो त्यस्तो प्रकारको देशको भावना छ भने भारी हुन्छ त्यो। तर कसैप्रति कुनै प्रकारको तितोपना छैन भनेदेखि पुलपिटमा जाँदाखेरि पनि पखेटा लागेका हुन्छन्। वचन बोल्दाखेरि पनि एक किसिमको त्यो कटन के भन्छ कपास जस्तै अनुभव हुन्छ। र मुखबाट निस्केका वचनले पनि विश्वासीहरूको जीवनमा आशिष ल्याउँछन्। र ती विश्वासीहरूलाई जब हामी भोलि स्वर्गमा भेट्नेछौँ, गडो गजबको रमाहट त्यहाँ हुनेछ। त्यो काम, हाम्रा कामलाई सुदृढ पार्नुहोस्, अनन्तसम्म मेरो काम रहोस् परमेश्वर। यो पावलले पहिलो कोरिन्थी 3 अध्यायमा भने जस्तै जलेर खाग भएर नजाओस् मेरो काम परमेश्वर। अनि त्यो जलेर खाग नहुने हो हाम्रो सेवा भनेदेखि हामीले अरू मानिससँग कस्तो सम्बन्ध कायम गरेका छौँ, हाम्रा शत्रुसँग हामीले कस्तो भावना राखेका छौँ र इत्यादि कुराहरूले आज मेरो गन्थनमा यही राख्छु रे। मलाई सुन्ने मित्रहरूको जीवनमा परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस्, हाम्रा दिन गर्न हामी जानौँ र जब यो संसारबाट हामी जानु पर्नेछ त्यति बेलामा हामीलाई कुनै पछुतो नहोस्। र बाँच्दाखेरि पनि हिजो जे भयो अब त्यसको पछुतोमा होइन, भोलि के हुन्छ त्यसको पनि चिन्ता होइन। आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा, गर्छु मेरा मित्रहरूलाई सक्दो सहायता गर्छु प्रभुले दिएको काम दिलो ज्यानले। र जब मेरो दिन आउनेछ त्यति बेलामा म सहर्ष परमेश्वरको चरणमा जानेछु भन्दै हामी यो संसारमा बाँच्दाखेरि अर्थपूर्ण जीवन बिताउन सक्छौँ।